भनेपछि यो अस्ति साफ च्याम्पियनसिप चाहिँ यहाँको डेब्यु इन्टरनेसनल टुर्नामेन्ट थियो हजुर एन्ड यु वर एबल टु स्कोर गोल फर आफ्नो फर्स्ट टुर्नामेन्टमै हाउ वाज द एक्सपिरियन्स कस्तो फिल भयो त्यो गोल हानेपछि एकदम खुसी मेरो त खुसीको सीमै थिएन त्यो त्यति बेला त अब कसैलाई कसरी सोको अब हुन्छ नि देखाउन पनि सकेको थिएन त्यस्तो मेरो खुसीको पल त्यतिखेर स्कोर गर्दाखेरि अब त्यो भनेको त यहाँको लागि जहिले पनि फर्स्ट भनेपछि अभियसली इम्पोर्टेन्ट हुन्छ होइन लाइफकै फर्स्ट सबभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ नि माथि यहाँ भनेको त यो एन्टायर नेसनल टिमै एकदम सानो एजको भनेर पनि चिनिनुहुन्छ नि त हजुर त्यो त्यो एउटा कस्तो काइन्ड अफ अब यो मैले स्कोर गरेँ भनिसकेपछि अब कस्तो काइन्ड अफ फिलिङ आयो जस्तो यहाँभन्दा सिनियर पनि कतिजना हुनुहुन्थ्यो बट यु डिड द्याट होइन त्यो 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 फिलिङ एकपल्ट अलिक मजाले एक्सप्लेन गरिदिनुहोस् न त्यो गोल त्यो टाइम त्यो दर्शक देख्दा अब कस्तो हुन्छ नि अब आँखाबाट आँसु झर्ने जस्तो पनि भइरहेको थियो होइन कति धेरै खुसी भएको थियो त्यसपछि म मैले फुल म्याच पनि खेलाएको थिएँ त्यो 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 म्याचमा मैले म लास्ट टाइममा छिरेको थिएँ त्यस्तै 15-20 मिनट छिराएको थिएँ मलाई त्यसपछि मैले स्कोर गरेँ त्यो बेला मैले त्यो त्यति त्यो क्षणमा मैले त्यो जुन माहौल थियो त्यो मैले देख्दा अनि मैले मेरो आमालाई सम्झेँ त्यो बेला चाहिँ होइन मैले जुन गोल गरेँ त्यो गोल हान्ने बित्तिकै मैले आमालाई सम्झेँ मलाई यति धेरै यस्तो धेरै रुन मन लागेको थियो त्यो गोल हान्दाखेरि अनि सबैको साथ अनि सपोर्ट त्यतिखेर अनि मेरो गोल अनि मैले गोल हान्दाखेरि त्यो माहौल त्यसरी उठ्दा मलाई एकदम धेरै खुसी लागेको थियो मेरो हुन्छ नि एउटा सीमै थिएन मैले कसरी प्रोत्साहन दिएँ मैले कसरी अरूलाई सो गर्ने भन्ने नै उयो नै थिएन अब यति सानो एजमै नेसनल टिममा सिलेक्ट हुनुभएको छ होइन हाउ वाज द सिलेक्सन प्रोसेस मतलब नर्मली फुटबल खेल्ने मान्छेबाट नर्मली फुटबल खेल्ने रेखाबाट एउटा नेसनल प्लेयर रेखासम्ममा आइपुग्दाखेरिको त्यो जर्नी कस्तो थियो यहाँको एकदम कठिनाइ थियो त्यति बेला अब कति धेरै मिहिनेत कति धेरै कस्तो कस्तो कन्डिसन आइरहेको थियो मेरो स्टडीदेखि लिएर अनि मेरो फ्यामिली अब फ्यामिली सिक हुने एकदम त्यो टाइममा अब खेल्दा याद आउने घरमा मम्मीहरूको याद आउने अनि जुन टाइममा फेरि सेटमा प्लेइङ सेटमा पनि फेरि थिएन एज अ क्लबमा पनि अनि मैले तर मेहनत चाहिँ कहिले हार चाहिँ मानेन मेहनत भन्ने चिज चाहिँ जुनै जहाँ गए पनि मैले खेल्नुपर्छ भन्ने मैले एउटा जुन भावना लिएर अगाडि बढिरहेँ त्यही मेहनतको कारणले चाहिँ मैले अब नेसनल टिममा पुगेँ नेसनल टिममा परेँ मेरो त्यही मेहनतको कारणले मैले जुनै नराम्रो हुन्छ नि जुनै परिस्थितिमा पनि मैले तर हार चाहिँ मानेन जुन हर कुरामा गिभअप चाहिँ दिन त्यही कारणले मेरो यहाँ नेसनल टिममा आएर राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि राम्रो भएर सफल भएँ म नेसनल टिममा आउनु एकदम आफूले धेरै मेहनतको फल पाएँ जस्तो लाग्छ मलाई अब जस्तो यहाँको जन्मस्थान कहाँ हो र बाबा मम्मीको नाम परिवारको बारेमा कति स्मरण गरिदिनुहोस् न कस्तो काइन्ड अफ ब्याकग्राउन्ड छ यहाँको मेरो म जन्मेको चाहिँ म खोटाङ दिक्तेल भन्ने लेवा भन्ने ठाउँमा जन्मेँ हो तर त्यसपछि म जन्मिने बित्तिकै जन्मिएपछि तिन महिनाको हुँदा हुने बित्तिकै बाबाको बाबा चाहिँ आर्मी हुनुहुन्थ्यो आर्मी भएर बाबाको जागिर अब सरवा भइराख्ने हुन्थ्यो अनि त्यहाँबाट हामी म जन्मेको तिन महिनापछि सरवा हुनुभयो हामी त्यहाँ झरिम मधेस भन्दै मधेस झरिम मोरङ झरिम भाउन्ने भन्ने ठाउँ अनि भाउन्ने झरेपछि फेरि मैले फुटबल चाहिँ बच्चैबाट खेल्ने स्टार्ट गरेँ हो जोसँग खेल्ने केटाहरूसँग जस्तोसँग खालि खुट्टै पनि खेल्ने क्या एकदम खेल्ने मलाई कसैले त्यो हान्न आउँदैन सुरुमा अन्त भन्नुहुन्थ्यो तर खोइ मेरो त्यस्तो उयो सेन्सै थिएन खेल्न आउने त्यही खेल्ने भन्ने मात्रै थियो त्यसपछि अनि हामी त्यो मोरङ ठाउँ भाउने छोडेर फेरि इटरी आयौँ अनि अहिले इटरी बस्न थालेको छ अहिले समथिङ भयो होला 17-18 वर्ष जति भइसक्यो होला अहिले म चाहिँ बस्छु अहिले चाहिँ इटरी बस्छु मेरो जन्मस्थल चाहिँ खोटाङ हो मैले पहिल्यैबाट खेलेको गाउँबाटै खेल्दै आएको अनि त्यसपछि तिन महिनाको हुँदाखेरि भाउनेमा ट्रान्सफर हुनुभयो पछाडि फेरि कति वर्ष बस्नुभयो भाउनेमा भाउनेमा समथिङ बस्यो होला चार कति पाँच कति महिना त्यति मलाई थाहा थिएन म थ्री क्लासमा हुँदाखेरि चाहिँ इटरी आएको म समथिङ हजुर थ्री क्लासमा हुँदा इटरी आएको अनि इटरीबाट फेरि स्टार्ट भइहाल्यो मेरो जर्नी मेरो दाइ सबै फुटबलदेखि लिएर
So we started well as on Italy matter. Family ma, chai ko ajko daju bhai didi bhaini haru bitnu something already married bhisake waharu ani afno settle bhisaknu bhayo tin dai hununcha euta ani aile ko step mother ko sanu bhaini cha ani ma yo So, I got a good answer. Mommy, the head, I got step mother, I've said, Nanny, son of Boynisa. Mamu, Lee, Halle, Kiliko, Tap, Tuki, and a mamma, and so kids, a football one. More two, more by the Sri Lanka, 1414 in the head, Sri Lanka, the summit mommy, Nundu, this positive mommy beat no you. And he killed him. Molly, by the way, the Sri Lanka first game, by the way, first time got it. अनि त्यति बेला आएर आक्पाको पैसा नि मैले घरमा दिए थिए के म बाबालाई र मम्मीलाई नि अनि त्यति त्यो छड म त मम्मी हुनुहुन्थ्यो त्यसपछि मैले यसरी म यहाँ बाहिर आए कुनै कति ठाउँ गए त्यति बेला चाहिँ मम्मी हुनुहुन्थ्यो त्यो एउटा देश जाँदाखेरि चाहिँ हुनुहुन्थ्यो त्यसपछि बित्नु भयो जोस मामुले भेट्नु भएको एउटा इन्टरनेशनल म्याच यहाँको भनेको चाहिँ श्रीलङ्का श्रीलङ्का हजुर मामुको त्यो पछि अब यहाँले भन्नुभयो अस्ति गोलाना पनि सबैभन्दा फर्स्टमा मामुलाई सम्झे भनेर होइन मामुले कतिको सपोर्ट गर्नुहुन्थ्यो गेममा लागि लिएर कतिको हो कारण कति खेल्छ भने जस्तो त्यो त कुनै केही पनि थिएन त्यो त सपोर्ट अलवेज सपोर्ट पोजिटिभ एकदम पोजिटिभ मसँग कहीँ बरु कहिले काहीँ बचेको थिएँ अब कहिले काहीँ पैसा हुँदैन थियो त्यति बेला नहुँदाखेरि पनि मम्मीले कसैसँग मागेर पनि दिनुहुन्थ्यो क्या मलाई त्यस्तो कुनै रोग चाहिँ पनि थिएन मेरो फ्यामिलीबाट कसैले पनि जाने भने चाहिँ मैले ओके भनेपछि जुनै ठाउँ जाने ओके हुन्छ नि जे गर्थेँ भनेपछि यहाँको यो फुटबलको इन्ट्रेस्टलाई लिएर चाहिँ फ्यामिलीबाट सधैँ सपोर्ट नै थियो एकदम सपोर्ट मेरो दिदी दाई किनभने नर्मली अब प्लेयरहरूको त के हुन्छ भने खेल्न चाहने तर सपोर्ट नहुने फ्यामिलीबाट स्पेसली केटीलाई त के खेलेको यस्तो खेल भन्नेहरू पनि हुन्छ नि त त्यसपछि यहाँको भएन त्यस्तो भएन त्यो बाबाले कहिले काहीँ अब कति खेल चाहिँ पढ्नु पढ प्राय फर्स्ट प्रायोरिटी त पढाइ भन्नुहुन्थ्यो होइन बाबाले चाहिँ अलिक अब स्ट्रिक्ट नै हुनुहुन्थ्यो आर्मी हुनुहुन्थ्यो नि त अलिक स्ट्रिक्ट नै गर्नुहुन्थ्यो अनि तर म मान्दिनँ थिएँ अब म अब त्यस्तै बाबाले चाहिँ अलिक गर्नु खोज्नुहुन्थ्यो अनि त्यसो कसैले केही पनि भनेन अब आफ्नै मैले यसरी आफ्नो लेभल निरन्तर दिएँ आफ्नो ठाउँमा यसरी क्लबमा आएँ खेलेँ अब अहिले झन् आइपिएफमा छु अहिले अनि यसपछि अहिले नेसनल 1914 खेलेँ त्यसपछि अहिले अलि फर्स्ट टाइम सिनियर टिममा परेँ अन्डर 14बाट पनि हजुरले नेसनल टिमबाटै जानुभयो हजुर अन्डर 14 त्यो पछाडि अन्डर 19बाट पनि नेसनल टिमबाट खेल्नुभयो इन्टरनेसनल गेमहरू मैले धेरै खेलेँ 14 खेलेँ दुइटा 14 खेलेँ एउटा बाहिर श्रीलङ्का गएर खेलेँ अनि यहीँ नेपालमा आउँदाखेरि खेलेँ एउटा यहीँ भएको थियो नेपालमै अनि त्यसपछि अन्डर 18 खेलेँ भुटानमा अस्ति भर्खर हाम्रो भएको थियो अन्डर 18को भएको थियो हामी त्यति बेला पनि सेकेन्ड भयौँ बङ्गलादेशसँग त्यति बेला मेरो हाई स्कोर थियो अनि त्यसपछि त्यसको लगातै हाम्रो फेरि अन्डर 19 भयो भुटान के अरे थाइल्यान्डमा क्वालिफाई म्याच त्यसमा नै हामी क्वालिफाई पनि भयौँ अन्डर 19 क्वालिफाई भएपछि अब फेरि अन्डर 9को सेकेन्ड राउन्ड क्वालिफाई फेरि हुँदैछ अब फेरि म्यानमारमा अनि त्यसको लगातै फेरि म नेसनल टिममा सेलेक्सन हुँ साथको लागि सेलेक्सन भयो अनि म सेलेक्सनमा आएँ मैले दिएँ राम्रो पर्फर्मेन्स दिएर मैले सिनियर टिममा पनि परेँ 19मा हुँदा हुँदै पनि सिनियर टिममा परेँ सिनियर टिममा पनि मेरो त्यो त्यस्तै पर्फर्मेन्स भइहाल्यो अनि त्यसपछि फेरि म अहिले ब्याक भएको छु अब ब्याक भएपछि अब यो सन्डे फेरि म्यानमार जाँदैछु त्यो सेकेन्ड राउन्ड क्वालिफाईको लागि सिनियर टिमको त्यसपछि फेरि ब्याक भएपछि फेरि म 19मै बस्छु 19को लागि सेकेन्ड राउन्डको लागि फेरि तयार गर्छु यति अब नर्मली नेसनल टिममा हुनेहरूले त एउटै म्याच खेलेर एउटै टिमबाट खेलिराख्नु भएको छ यहाँले त दुईतिरै खेल्नु परेछ नि त होइन अन्डर 19 म्याच जानु परेछ यता पनि जानु परेछ भनेपछि अझै डबल प्रेसर छ यहाँलाई भन्दा पनि भयो त्यो कसरी म्यानेज गरिराख्नु भएको छ त्यो दुईतिरको प्रेसरलाई कसरी म्यानेज हुनाले पनि हुन्छ अब म्यानेज भइहाल्छ नि अब यता फेरि नेसनल टिमसँग ट्रेनिङ गर्दाखेरि एकदम एउटा हुन्छ नि राम्रो एक्सपिरियन्स बटुलेको छु मैले अब राम्रो कुराहरू सिक्न पाएको छु एउटा राम्रो नलेज लिन पाएको छु मेन कुरा चाहिँ भने अब आफ्नो एउटा टिमसँग खेलेपछि अब अर्को टिमसँग अलिक इन्भल्भ हुन धेरै गाह्रो हुन्छ त्यसलाई चाहिँ अलिक मैले अलिक हुन्छ नि अलिक त्यसलाई चाहिँ अलिक राम्रोसँग ट्रेनिङ यता पनि दुइटैतिर दिनुपर्छ भन्ने लाग्छ अब हेरौँ कस्तो हुन्छ अब सिनियर टिमबाट फेरि 9 मन्थ झर्दाखेरि
कस्तो परफर्मेन्स हुन्छ अब त्यतिखेरै थाहा हुन्छ ट्रेनिङ सेसनमा अब झन् अब नेसनल टिमबाटै खेलिसक्यो यसले भनिसकेपछि त अन्डर 19मा झन् बढी एक्सपेक्टेसन हुन्छ होला यहाँबाट राम्रो पर्फर्मेन्स हजुर अब राम्रो राम्रो जे भयो भने 19 भन्दा पनि धेरै कुरा सिक्न पाएको छु सिनियर टिमबाट होइन पहिला त जुनियर थियो अहिले त सिनियर टिमबाट त दिदीहरू पनि अब सबै राम्रो राम्रो हुनुहुन्छ प्लेयरहरू एज अ कोच हाम्रो हरि खड्का सरसँग धेरै कुराहरू सिक्न पाएको छु अब उहाँको नलेज यहाँबाट अन्डर 19मा युटिलाइज गर्न पाउँदा अब झन् राम्रो हुन्छ कि कहाँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब यहाँलाई चाहिँ अब नेसनल टिमको एकदम सानै प्लेयरको प्लेयर हुनुहुन्छ यहाँ त होइन एकदम फुच्ची छ बहिनी भन्ने हिसाबले कसैले हेर्ला अलिकति हेर्ने क्या सक्दैन होला हौ यसले त भन्ने खालके त्यस्तो केही मुभमेन्टहरू भयो कि भएन कुनै पनि भएन सबैले माया गर्नुहुन्थ्यो एकदम इन्करेज गरेर यसरी खेल्नुपर्छ यसरी खेल्नुपर्छ भन्ने गर्नुहुन्थ्यो दिदीहरूले पनि जसैले माया गर्ने क्या म चाहिँ अब टिममा पनि एकदम रमाइलो गर्ने खालको थिएँ खालको छु सबैले भन्नुहुन्छ होइन अनि सबैलाई आउँछ भने अनि सबैले माया गरेर यसरी खेल्नुपर्छ भने त्यस्तो कुनै राम्रो त केही पनि हुँदैन स्टडिजलाई चाहिँ मैले लगिरहेको छु मैले 12 रनिङ भइरहेको छु मेरो अस्ति उता बाहिर जाने बेलामा चाहिँ मैले एक्जाम दिन पाइनँ 12 हजुर म दिन्छु मैले भ्याएँ भने म दिन्छु भनेर चाहिँ ट्राई गर्छु भनेर चाहिँ यदि टाइम भयो भने यस भनेपछि अस्ति यहाँले 12 दिनुपर्ने दिन पाउनु भएन त्यही भएर अहिलेसम्म रह्यो हजुर योपालि दिनु भएन भने फेरि अर्कोचोटि केही त्यस्तो हुन्छ म दिने मैले ट्राई त गरिरहेको छु अब नभएको कारण अब यस्तो साफ गेम भयो अब कता कता गेममा हिँडिराख्नुपर्छ नि त नभएको कारणले चाहिँ मैले दिन पाएको छुइनँ एक्जाम तर स्टडिजलाई चाहिँ कसरी लग्ने सोच्नु भएको छ कि अब यसरी बिजी हुँदै गइसकेपछि चाहिँ अब बा छोड्ने कि भन्ने पनि सोच्नु भएको छ त्यस्तो अब त्यस्तो सोच छोड्ने भन्नाले पनि अब खोइ अब फुटबलमा यता छिरेपछि अब हुन्छ नि सेन्स चाहिँ अब फुटबल मात्रै भयो क्या अब स्टडीतिरै अलिक भनौँ न धेरै जाने दिमागै गएन क्या अब जा पढ्छु भन्दाखेरि पनि अब टाइम नै हुँदैन त अनि त्यही हो भयो भने चाहिँ अब हेरौँ के हुन्छ जस्तो यहाँ चाहिँ अब अन्डर 14 खेलिसकेपछि अन्डर 19को नेसनल अन्डर 19मा चाहिँ कसरी सिलेक्ट हुनुभयो त्यो प्रोसेस जर्नी कस्तो थियो त्यो जर्नी कस्तो 14 भन्नुभयो मतलब जस्तो हजुर अब नर्मली स्कुलमा खेल्ने त कसरी त्यो जर्नी त्यो जर्नी भन्नाले यस्तो भएको थियो मैले 14 भन्ने स्टार्ट गरेँ 14 चाहिँ यस्तो भएको थियो हाम्रो जिल्लाको चाहिँ पहिला गेम जिल्ला म चाहिँ सुनसरी जिल्लाबाट खेल्थेँ अनि जिल्ला भएपछि हेटौँडामा गेम भयो हेटौँडामा टुर्नामेन्टै भयो एउटा सेलेक्सन प्रोसिडियरै भयो सबै कोचहरू आउनुभएको थियो यहाँ काठमाडौँबाट सबैजना उहाँ हेटौँडा हेर्नको लागि टुर्नामेन्ट भएको थियो अनि म त्यहाँ खेलेको थिएँ अनि हाम्रो टिम फाइनल पनि पुऱ्याएको थियो हामीले र फाइनलको टिम फाइनलमा रौतहट र हाम्रो परेको थियो सुनसरी अनि त्यो टुर्नामेन्ट भरेर मैले सबैभन्दा हाई स्कोर पनि पाएको थिएँ सबैभन्दा त्यो म्याच चाहिँ मेरो 14 भएको थियो एउटा गेममा 14 गोल मैले एउटा गोल च्या 14 हाने थिएँ अनि त्यसरी मेरो त्यहाँ 14 त्यो बेला 14 सबैभन्दा मेरो लाइफको सबैभन्दा स्टार्टिङ पोइन्ट नै थिएँ मैले स्कोर पनि त्यति गराएको थिएँ क्या अनि त्यो चाहिँ हेटौँडामा भएको थियो 14 भएको थियो अनि त्यहाँबाट सेलेक्ट भयो हामी सेकेन्ड पनि भयौँ त्यति बेला हामी रौतहटसँग हारेको थियौँ त्यहाँबाट सेलेक्ट भयो म सेलेक्ट भएपछि मलाई काठमाडौँ तुरन्तै बोलाएपछि यहाँ च्यासलमा ट्रेनिङ सेसन राख्नुभयो त्यो महिना हामीलाई होटलमा डाकेर हामीलाई क्लोज क्याम्प भयो होइन त्यहाँ पनि सेलेक्सन भयो हामी पनि त्यति बेला 75 समथिङ कतिजना प्लेयरहरू थियो केटीहरू हामी साथीहरू थियौँ अनि त्यहाँ पनि म सेलेक्ट भएँ त्यसपछि सेलेक्ट भएपछि हामी लगत्तै हामी बाहिर जाने भयो त्यति बेला श्रीलङ्का भएपछि मैले त्यति बेला श्रीलङ्कामा पनि त्यस्तै 7-8 गोल हाने गोल हाने म हाई स्कोरमा म सेकेन्ड हाई स्कोरमा परेँ अनि त्यसपछि म खेल्दै गएँ त्यसपछि पूर्वाञ्चलबाट खेल्दै गएँ धेरै लिगहरू खेलेपछि मलाई विभागले बोलाएपछि मलाई एफएफ क्लबले बोलाएँ म एफएफ क्लबमा लगत्तै आइहालेँ होइन त्यसपछि एफएफ क्लबबाट अहिले पनि खेल्दैछु मैले कन्ट्याक्टबाट खेलिरहेको छु मेरो अहिले एज नभएको कारणले मेरो जागिर भएको थिएन भएको पनि छैन अझै भर्खर त 19 भयो अनि म कन्ट्याक्टमा खेलिरहेको छु अहिले पनि अनि कन्ट्याक्टबाट खेलेपछि अनि 19 भएपछि 19 हाम्रो क्लबबाट अनि हामीलाई यसो आउने भनेर 19 बोलायो होइन मेरो नाम पनि आयो अनि 18 खेल्न आयौँ अनि 18 पनि सेलेक्ट भयो अनि बाहिर गइहाल्यौँ भुटान अनि भुटान गएपछि अनि फेरि 19 स्टार भयो फेरि थाइल्यान्ड गयो भुटानको हाई स्कुल भयो अनि फेरि थाइल्यान्डमा गएर फेरि अनि हामी क्वालिफाई भएर आइहाल्यौँ यहाँ एपिएफमा चाहिँ कति इयर्सको हुनुहुन्थ्यो एपिएफमा आउँदाखेरि म त्यस्तै 17 वर्ष थियो होला 17 18 19 होइन
16 वर्ष थियो होला 16 हजुर 16 वर्षको थिए 16 17 18 19 अहिले 19 भनेपछि 3 इयर्स भयो होला सायद म आको यहाँ अब जस्तो कति जना मान्छेले त कति ठुलो एज भइसकेपछि पनि यो अपर्चुनिटी पाएको हुँदैन बट यु गट दिस अपर्चुनिटी एट अ भेरी स्मल एज हैन भनेपछि यु ह्याव अ लङ फ्युचर अहेड भन्नु पर्यो यो लङ फ्युचरमा चाहिँ यहाँले यहाँको लक्ष्य के छ भने रेखा पौडेलको एउटा टार्गेट भनेको चाहिँ के मेरो टार्गेट भनेको चाहिँ अस्तिको त्यो जुन साफ च्याम्पियनसिपमा जुन हाम्रो टिमले राम्रो रिजल्ट दिन पाएन त्यो रिजल्ट अब त्यो त्यो साफ च्याम्पियनसिपमा चाहिँ एउटा राम्रो रिजल्ट दिउँ भन्ने एउटा सबै नेपाली अब 3 करोड नेपालीलाई खुसी दिलाउने चाहना थियो हाम्रो नेपाल हामी नेपाली टिम अलग मेरो भनौँ चाहना थियो जुन चाहना हामीले पुरा गर्न सकेनौँ मेन चाहिँ हाम्रो टार्गेटै त्यही थियो हाम्रो सपना भनेको त्यही थियो साफ च्याम्पियन जिताउने अनि सारा नेपाली 3 करोड नेपाललाई खुसी भनौँ तर हामी त्यसमा चुक्यौँ तर आगामी दिनमा चाहिँ म चाहिँ यस नेपाली टिम अब एउटा नेसनल टिममा परेको हैसियतले के भन्न चाहन्छु भने हामी अब आउने जुन यो साफ च्याम्पियनसिपमा चाहिँ सबैलाई खुसी पार्नेछौँ अनि सारा 3 करोड नेपालीलाई एकदम धेरै खुसी दिलाउने अनि एउटा राम्रो प्लेयरको रूपमा एउटा नेसनल टिममा परेपछि राम्रो एउटा राम्रो प्लेयर बन्ने एउटा चाहना छ यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्